नमस्कार। बहसमा क्लाइमेट चेन्ज, आम नागरिकमा जलवायु परिवर्तनका विषय र यसमा अनुकूलन हुने उपायका विषयमा केन्द्रित यो कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। अहिले बर्खाको समय छ। विभिन्न ठाउँमा बाढी पहिरो पनि गइराखेको छ भने यति नै बेला धान खेती गर्नुपर्ने तराईमा लगभग खडेरीको स्थिति छ। पानी ठिक ढङ्गबाट परिराखेको छैन, पर्याप्त मात्रामा परिराखेको छैन। यस्तो बेलामा बालीका विकल्पहरूका सम्भावनाहरू के हुन्छन् भन्ने विषयमा पनि केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। कृषि विभागको बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका प्रमुख डाक्टर रामकृष्ण श्रेष्ठसँग कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। नमस्कार। जलवायु परिवर्तनका असरहरू देखिराखेका छन्। नेपाल अति प्रभावित मुलुकभित्र पनि पर्छ। बालीका कुरा गर्यो भने र पानी कि बढी पर्छ कि कम पर्छ यो प्रवृत्ति देखिराखेको छ। यो जुन खालको जलवायुमा देखिएको परिवर्तन छ नि, यसले कृषिलाई चाहिँ कस्तो खालको प्रभाव पारेको छ? पछिल्लो केही वर्षहरूमा चाहिँ यो जलवायु परिवर्तनको असर कृषि क्षेत्रमा चाहिँ टटकारको रूपमा देखिँदै गएको छ। मूल रूपमा भन्दाखेरि चाहिँ यो वर्षाको प्रवृत्तिमा जुन परिवर्तन भएको छ, एकनासको वर्षा नहुने, त्यसपछि गएर चाहिँ खण्डवृष्टि हुने है, र चाहिँ त्यस पछाडि गएर अतिवृष्टि हुने, यो खालको समस्या देखिएको छ। एउटा प्रत्यक्ष कृषिमा देखिएको प्रभाव। त्यसै गरिकन तापक्रम वृद्धिले अनि यो बालीको वृद्धि विकासमा, त्यसको फल लाग्नेमा र त्यसको उत्पादनमा अर्को असर देखिएको छ। त्यसै गरिकन रोगकिराहरूको प्रकोप पनि पहिलाको तुलनामा बढ्दै गएको छ। अनि यो मिचाहा प्रजातिका होइन झारहरू, यिनीहरूको पनि एउटा बढ्दै गएको छ प्रभाव, यो बढ्दै गएको अवस्था छ। त्यसै गरिकन चाहिँ अर्को अब यो अहिले भनिएका यो प्रभावसँगै जोडेर प्रकोपको घटनामा वृद्धि भएको छ होइन। जस्तो डुबानका घटनाहरू बढेका छन्, बाढी पहिरोको घटनाहरू बढेको छ, जसले गर्दाखेरि चाहिँ खेतयोग्य जमिनहरू कटानमा पर्ने, डुबानमा पर्ने, होइन, पहिरोमा परेर नाश हुने, यो खालको प्रवृत्ति बढ्दै गएको छ, जसले प्रत्यक्ष रूपमा हाम्रो खाद्य सुरक्षामा चुनौती थपिँदै गएको अवस्था छ। अब यसलाई सम्बोधन गर्नका लागि सरकारका नीति र कार्यक्रमहरू कति प्रभावकारी छन्? नेपाल सरकारले पनि विभिन्न अन्तर्राष्ट्रिय फ्रेमवर्कहरू, सन्धि सम्झौताको अन्तर्गत रहेर र राष्ट्रिय आवश्यकता बमोजिम नै केही कामहरू अगाडि नीतिगत रूपमा अगाडि ल्याएको कुरा छ। जस्तो उदाहरणको लागि अब यो युनाइटेड नेसन्स अब फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्ज भन्नेको नेपाल 1994देखि पक्ष राष्ट्र भएदेखि नै हामी अन्तर्राष्ट्रिय समुदायसँग जलवायु परिवर्तनका सन्दर्भमा जोडिएका छौँ र त्यो मार्फत चाहिँ न्यूनीकरण र अनुकूलनका अभ्यासहरू, त्यसमा भनौँ न, त्यसमा प्राविधिक सहयोग लिने कुरा अनि आर्थिक सहयोग लिने कुराहरू पनि भइराखेका छन्। र स्वदेशमा चाहिँ हामीले बिर्सिनु नहुने कुरा चाहिँ जस्तो हामी कहाँ यो जलवायु परिवर्तन नीति होइन 2067 आयो। त्यस पछाडि चाहिँ फेरि तल 2076 हाम्रो संशोधित अर्को आएको छ। त्योभन्दा अगाडि चाहिँ 2065तिर हामीले पहिलोपटक होइन यो अनुकूलनका होइन योजना, राष्ट्रिय र स्थानीय स्तरको अनुकूलनका योजना लागू गऱ्यौँ, कार्यान्वयन गऱ्यौँ। त्यसै गरिकन मैले पोलिसीकै कुराहरू गरिराखेको छु यहाँलाई। त्यसै गरिकन हाम्रो संवैधानिक व्यवस्था त छँदैछ आफ्नोमा होइन, ती बाहेक पनि नीतिगत हिसाबले, कार्यक्रमको हिसाबले हेर्दाखेरि पनि पछिल्लो चरणमा अलि महत्त्वपूर्ण दुईवटा हामीहरूको क्षेत्रमा काम गरिराखेका छौँ नेपाल सरकारले। एउटा त अब मोटामोटी जलवायु परिवर्तन न्यूनीकरणको हिसाबले चाहिँ हामी यो नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन भन्छौँ, त्यो 2016-20 को पहिलो थियो, त्यो सकियो। अब 2020-30 को दोस्रोमा अहिले हामी चलिराखेका छौँ। त्यस अन्तर्गत चाहिँ खास गरी यो जलवायु परिवर्तनको धेरै चाहिँ न्यूनीकरण, केही अनुकूलनका अभ्यासहरूको पनि त्यहाँ व्यवस्था छ। त्यसमा खास गरी चाहिँ जस्तो अब भनौँ न, यहाँलाई यो माटोमा चाहिँ हाम्रो यो सोइल अर्ग्यानिक म्याटर भन्छ होइन, अर्ग्यानिक म्याटरको हिस्सा बढाउने 3.95, अहिले हामी करिब 2 को हाराहारीमा छौँ। त्यसले चाहिँ 30 सम्ममा चाहिँ 3.95 पुर्याउने भनेको छ। त्यसै गरिकन यो
यो गोठ सुधार गरेर गोठे मल सुधार गर्ने, कम्पोस्ट मल सुधार गर्ने व्यवस्था त्यसमा सानसानो कुराहरू छन्। त्यसै गरिकन प्लान्टेसन बढाउने कुराहरू त्यसमा गरिएको छ। मैले विचार हो कि माटोको मात्रा बढाउने भने कसरी बढ्छ? माटोको मात्रा होइन, माटोमा यो सोइल अर्ग्यानिक, यो भनेको प्राङ्गारिक पदार्थ, पोषक तत्त्वहरू बढाउने भनेर बुझौँ। त्यसले चाहिँ माटोमा हाम्रो जीवन हो। माटो भनेको, माटोमा एक हत्केलाभरिको एक मुठी माटोमा चाहिँ संसारको अहिले हामी जति जनसङ्ख्या छौँ नि त्योभन्दा बढी सूक्ष्म तत्त्वहरू हुन्छ। हामी आँखाले प्रायः देख्दैनौँ, कतिपय देख्न सक्ने साना छन्, कतिपय सूक्ष्म छन्, देखिँदैन। त्यो भनेको माटोलाई उर्वर बनाउने, त्यति मात्रै भएन, यो कार्बन सेक्वेस्ट्रेसन भन्छौँ नि हामी, त्यसलाई समेत यो मद्दत पुर्याउने यो खालको गतिविधि त्यहाँ हुन्छ। त्यसकारण त्यो भनेको हाम्रो जीवन हो। किन हामी उत्पादन माटोबाटै लिन्छौँ, मोस्टली 95% हामीले खानेकुराहरू माटोबाटै उब्जन्छ। त्यसमा त्यही सूक्ष्म जीवहरूको एकदमै ठुलो भूमिका हुन्छ र चाहिँ त्यसलाई सूक्ष्म जीवहरूको यो भनौँ जीवनचर्यालाई राम्रो गराउनको लागि र समग्रमा माटोको गुणस्तर बढाउनको लागि चाहिँ सोइल अर्ग्यानिक म्याटरको आवश्यकता हुन्छ। त्यो बेसिकली कार्बन हो। दुईवटा कुरा हुन्छ माटोमा एकदमै आवश्यक कुरा, एउटा कार्बन हुन्छ र अर्को भनेको चाहिँ सूक्ष्म जीवाणु। खैर यसको कारणले गर्दा माटो हाम्रो अहिले खेतीपाती राम्रो हुने हो। अहिले पछिल्लो समय हाम्रो खेतीपातीको अभ्यासमा जहाँ हामी असन्तुलित मात्रामा रासायनिक मलको बढी प्रयोग गर्ने गरेका छौँ, यी कारणले गर्दाखेरि हाम्रो माटोको अवस्था एकदमै खराब हुँदै गएको छ। सोइलमा माटोमा अर्ग्यानिक म्याटर अघि भने जस्तो प्राङ्गारिक पदार्थ एकदमै घट्दै गएको छ। अन्तर्राष्ट्रिय मान्यता अनुसार पनि करिब 3% हुनुपर्छ भनिन्छ। हामी 2 को हाराहारीमा छौँ। त्यसलाई चाहिँ 3.95 बनाउने भनेर एनडीसीमा भनेको छ। हाम्रो समग्रतामा नेपालको खेतीयोग्य भूभागको माटोको गुणस्तर चाहिँ खस्किएको छ, उर्वरा शक्ति खस्किएको छ एकदमै। हजुर, त्यो लगायत त्यस्ता कुराहरू चाहिँ एनडीसीमा गरियो। मैले नीतिको कुरामा गर्दै थिएँ। त्यो लगायतका अरू थुप्रै कुराहरू छन् त्यसमा, जस्तो अब यो क्लाइमेट स्मार्ट भिलेजहरू बनाउने कुराहरू त्यसमा गरिया छ होइन। मैले भने अनि प्लान्टेसन गर्ने कुराहरू होइन त्यसमा गरिया छ। तर यहाँनिर भन्नुपर्ने हुन्छ त्यो बनाउँदै गर्दाखेरि चाहिँ जुन लेभलको हाम्रो आन्तरिक रूपमा छलफल बहस हुनु पर्थ्यो, सहभागितामूलक हुनु पर्थ्यो, त्यो नभएको देखिन्छ कृषिको पक्षबाट हेर्दाखेरि। यो एनडीसीको कुरा भयो। त्यसै गरिकन हाम्रो चाहिँ अब यो नेसनल एडप्टेसन प्लान भनेर चाहिँ हाम्रो अर्को 2020-50 को आएको छ, हालसालै होइन आएको छ। त्यसमा चाहिँ अनुकूलनका कुराहरू बढी गरिएको छ। अनुकूलनको कुरा गर्दाखेरि चाहिँ फेरि पनि अब त्यसमा अब यो क्लाइमेट स्मार्ट एग्रिकल्चरको अभ्यासहरूलाई प्रवर्धन गर्ने कुरा, हाम्रो रैथाने जातहरू र त्यसपछि हाम्रो कृषि जैव विविधतालाई संरक्षण गर्ने कुरा होइन, त्यसपछि एकीकृत माटोमा फेरि खाद्य तत्त्व व्यवस्थापन गर्ने कुरा होइन, अनि सिँचाइकोमा होइन अलिकति क्लाइमेट स्मार्ट सिँचाइका कुरा, इरिगेसन सिँचाइ विस्तार गर्ने कुरा र चाहिँ युज इफिसियन्सी त्यसको प्रयोगमा दक्षता। किन भन्दा अबको समय एकदमै बुझ्नुपर्ने हामी सबैले के छ भन्दा अबको दिन भनेको जलवायु परिवर्तनको कारणले गर्दा अबको दिन भनेको चाहिँ अङ्ग्रेजीमा भन्दा ग्रो मोर फ्रम लेस अथवा थोरै धेरै उत्पादन गर्ने सबै कुरामा लागु हुन्छ। त्यो थोरै पानी होइन, थोरै मलखात, थोरै विषादी, थोरै श्रम, सबै कुराहरू थोरै गरेर उत्पादन बढाउने अबको अभियान त्यो भएको हुनाले त्यस्ता केही व्यवस्थाहरू एडप्टेसन प्लानमा गरिएको छ। खास परिवर्तन ल्याउनका लागि, खास यो जलवायु परिवर्तनले पारेको असरलाई काउन्टर गर्न सक्ने गरेका छलफल भएको हामीले नसुनेको हो कि नभएका हुन्? एकदमै राम्रो प्रश्न उठाउनु भएको छ यहाँले। अब हामी पनि त्यही विषयमा घोत्लिया छौँ, त्यही कुराहरू हुन्छ। हाम्रा बहसहरूमा यी विषय किन प्राथमिकतामा पर्दैनन्, चाहे त्यो संसद होस् चाहे अन्य बाहिरको फोरम होस्, किन प्राथमिकता पर्दैन भन्ने कुरा एकदमै महत्त्वपूर्ण विषय छ। यहाँले नि उठाउनु भएको जस्तो कृषिको कुरा गऱ्यो भने एउटै विषय उठ्छ, 2-3टा कुरा उठ्छ। रासायनिक मल एउटा, मल पाइएन भन्ने एउटा विषय उठ्छ, कहिलेकाहीँ बिउ पाइएन भन्ने आउला, मल पाइएन भन्ने आउँछ, कृषिका अनुदान चाहिँ सही मान्छेले पाएनन् भन्ने कुरा आउँछ, 1-2वटा विषय उठ्छ। ती विषयभन्दा धेरै महत्त्वपूर्ण विषय चाहिँ अब भनेको जस्तो संयुक्त राष्ट्र सङ्घले पनि जलवायु परिवर्तन लगायतको कारणले गर्दा विगत केही वर्षदेखि यो अभियानको रूपमा उठाएको विषय अहिले खाद्य प्रणालीको रूपान्तरणको विषय छ। हामीले त्यसमा संयुक्त राष्ट्रसङ्घमा हाम्रो प्रतिबद्धता पनि व्यक्त गरिसकेका छौँ। अस्ति भर्खर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू यो फुड सिस्टम ट्रान्सफर्मेसन +2 को हाम्रो उसमा इटलीको उसमा गएर सहभागी भएर आउनुभयो। त्यहाँ पनि हाम्रो सम्मानज्यूले यिनै कुराहरू बोल्नु भएको छ। तर फेरि पनि कहीँ कतै आन्तरिक रूपमा घरमा हामी त्यो विषयको बहस गर्न, त्यो विषयलाई
उपयुक्त रूपमा नीतिगत रूपमा र खास गरी लगानीको हिसाबले प्राथमिकतामा राख्न हामी चुक्या छौँ कि भन्ने लाग्छ। किन भन्दा मैले अघि पनि अलिअलि प्रसङ्ग गरेँ, अहिले जस्तो परिवेशमा हामी अपरेट गरिराखेका छौँ, जस्तो परिवेशमा छौँ नि, यो स्थिति कायम रहेमा, यसमा सुधार नभएमा हाम्रो कृषि र खाद्य सुरक्षा चाहिँ सङ्कटमा पर्नेवाला छ। त्यो निश्चित छ। र फेरि त्यो कारणले गर्दा हामीले अर्को महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने कुरा के छ भन्दा, विकसित देशहरू र धनी देशहरूसँग तुलना गर्दा उनीहरूको प्रविधिको स्तर होइन, उनीहरूको लगानीको अवस्था र उनीहरूको इन्फ्रास्ट्रक्चरको अवस्था लगायतको कारणले गर्दा जलवायु परिवर्तनका असरसँग जुझ्न सक्ने क्षमता हामीभन्दा धेरै बढी छ। अब यसलाई बहसमा ल्याउनु पर्ने आवश्यकता छ, संसदभित्र बाहिर होइन, अरू फोरमहरूमा। र त्यसको लागि चाहिँ हामीलाई फेरि बाटो पनि हामीले एक हिसाबले तय त गरेका छौँ कि अहिले पनि मैले भने नि, यो खाद्य प्रणालीको रूपान्तरणको जुन हाम्रो राष्ट्रिय योजना आयोगको नेतृत्वमा यो स्वदेशमा पनि हाम्रो विभिन्न डायलगहरू भए, बहसहरू, संवादहरू भए र त्यही संवादको आधारमा हामीले संयुक्त राष्ट्रसङ्घमा हामीले आफ्नो प्रतिबद्धता व्यक्त गरेका छौँ। हामीले कसरी अब हाम्रो खाद्य प्रणाली रूपान्तरण गर्छौँ भनेका छौँ। त्यसमा हामीले जलवायु परिवर्तनलाई केन्द्रमा राखेर हामीले चाहिँ अब दिगो 3टा कुरा भनेका छौँ। दिगो, उत्थानशील अथवा रेजिलियन्ट र इन्क्लुसिभ अथवा समावेशी कृषि प्रणाली चाहिँ हामीले अब विकास गर्छौँ भनेका छौँ। सन्देश सम्झौतामा प्रतिबद्धता जनाउने कुरामा होस् वा मुलुकभित्र कानुन बनाउने कुरामा होस्, कमी हुँदैन कहिले पनि। तर त्यसलाई कार्यान्वयनमा कसरी लैजाने, कार्यक्रमका रूपमा कसरी रूपान्तरण गर्ने प्रश्न चाहिँ जहाँ पनि त्यही छ। अब जलवायु परिवर्तनको कारणले गर्दा विश्वव्यापी रूपमा भएका अध्ययन अनुसन्धानहरूले के देखाएको छ भन्दा, हामीले बढी उत्पादन गर्ने उपभोग गर्ने धान, गहुँ, मकै लगायतका बालीहरूको उत्पादन घट्ने देखाएको छ। तथ्याङ्क विभिन्न छन्, हेर्नुहोस् होइन, समग्रमा घट्ने देखाएको छ, त्यसमा चाहिँ दुविधा छैन। गहुँको हकमा चाहिँ कसैले 2050सम्म बढ्छ, त्यसपछि चाहिँ यो स्टेग्नेसन हुन्छ, पछि घट्छ भनेको छ। अरू धेरै प्रतिवेदनले यो क्रमशः घट्दै गएको नै देखाएको छ होइन, घट्दै जाने नै फोरकास्ट भएको छ। एउटा विषय त्यो। अर्को भनेको चाहिँ त्यसको विकल्पमा के त भन्ने कुराहरूमा एउटा बहस गर्नुपर्ने आवश्यकता छ। त्यो सन्दर्भलाई लिएर हेर्दाखेरि चाहिँ अहिले नेपाल सरकारले म छोटकरीमा भन्न चाहेँ, हामीले चाहिँ गरेका विभिन्न कामहरूमध्ये एउटा अहिले पछिल्लो समय राष्ट्रव्यापी रूपमा चाहिँ हामी यो वैकल्पिक बालीको अभियानमा छौँ। त्यो भनेको चाहिँ हाम्रो रैथाने बालीहरू हामीले नै हाम्रो परम्परागत रूपमा लगाइआएका बालीहरू। तर एउटा कुरा जोडौँ डाक्टर साहब, यसमा उत्पादकत्वको हिसाबले त्यो चाहिँ अलिक कम उत्पादन हुने भनेर मानियो नि, त्यसकारण विकासे बालीहरू भनेर ल्या होइन हामीले। एकदमै सही हो। त्यो सही कसरी हो भन्नुहुन्छ भने, एक समय थियो हामीले यो जनसङ्ख्या बढे अनुसार चाहिँ अब यो खाद्यान्न बढाउनु पर्ने कारणले गर्दाखेरि चाहिँ हरित क्रान्ति विश्वव्यापी रूपमा, खास गरी एसियामा बढी होइन, भारत लगायतका देशहरूमा हरित क्रान्तिको एउटा लहर आयो 1960को दशकमा। त्यसले निश्चित रूपमा उत्पादन बढायो होइन, र त्यति बेलाको खाद्य सुरक्षामा ठुलो टेवा पनि पुर्यायो। तर कालान्तरमा के देखिँदै गयो भन्दाखेरि चाहिँ त्यो त दिगो रहेनछ। त्यसले माटोको गुणस्तर कमजोर बनायो। त्यतै 3-4वटा कुराहरू थियो त्यसमा। एउटा धेरै फल्ने जातहरू होइन, सम्भवतः अब अलि होचो जातको अब छिटो तयार हुने जातहरू, त्यस पछाडि गएर रासायनिक मलको एकदमै धेरै प्रयोग होइन, र हेभी मेसिनरीको होइन, मेसिनहरूको प्रयोग। यी 3टा कुराको अब असर स्वरूप के देखियो त भन्दा, माटोको उर्वरा शक्ति, अहिले पनि हामीले कुरा गऱ्यौँ नि, माटोको उर्वरा शक्ति र माटोको गुणस्तर खस्कँदै गयो होइन, वातावरण पनि नकारात्मक असर पर्यो, अन्डरग्राउन्ड वाटर त्यसमा पनि असर पर्यो, त्यसको अलावा वातावरण र मानव स्वास्थ्यमा असर पर्यो भन्ने कुरा भएपछि यो 90को दशकमा आउँदै यो विषयले अलिकति महत्त्व पाएर त्यस पछाडि अब हामी यो दिगो रहेनछ, अब दिगो खेतीपातीको प्रणालीमा जानु पर्यो भने संसारभरि बहस त्यहाँबाट प्रारम्भ हो। अहिले हामी रैथाने बालीको कुरा गरे पनि यो त हाम्रो त स्ट्रेन्थ अथवा हाम्रो त यो उपबल पो रहेछ, हाम्रो सक्षमता पो रहेछ भन्ने खालको अहिले संसारव्यापी रूपमा चाहिँ यसको रियलाइजेसन भएर अहिले संसारव्यापी रूपमा यस्तो वैकल्पिक बालीहरू, खास गरी रैथाने र स्थानीय बालीहरूको प्रवर्धन बढ्दै गएको छ। यसमा अलिकति जोडेर भन्नुपर्दा संयुक्त राष्ट्रसङ्घले पनि यही कुरालाई मध्यनजर गरेर यो वर्ष 2023लाई अन्तर्राष्ट्रिय कोदोजन्य बाली वर्ष भनेका छन्। हामीले नेपालमा खेती गर्ने कोदो होइन, चिनो, कागुनो, जुनेलो लगायतका हाम्रा कोदोजन्य बाली र अन्य बालीहरू पनि, त्यो भनेको मतलब जौ, उवाज होइन, त्यसपछि गएर फापर अनि यो लट्टे लगायतको बालीको प्रवर्धनको लागि नेपाल सरकारले विगत 3-4 वर्षदेखि एउटा राष्ट्रव्यापी अभियान ल्याएको छ। यो अन्तर्राष्ट्रिय कोदोजन्य बाली वर्ष त अहिले आयो, हामीले त 4-5 वर्ष अगाडिदेखि गरेका छौँ।
र त्यसमा अलिकति त्यसको परिणाम के छ त? त्यसको के आयो त्यसमा? अहिले त्यसको छ। त्यसको पहिलो कुरो अहिले सायद यो बहसको समय थोरै होला, तथापि त्यसको 5वटा एकदमै मुख्य कुराहरू छ। छोटकरीमा भन्दा यस्तो रैथाने बालीको महत्त्व, यसको जलवायु परिवर्तन अनुकूलनको महत्त्व, त्यसपछि यसको गएर पोषणको महत्त्व, खाद्य सुरक्षाको महत्त्व, यो बारेमा चाहिँ समाजमा पर्याप्त रूपमा चेतना छैन र समाजमा यसको बारेमा गलत धारणा छ। अहिले पनि पश्चिमतिर यहाँहरू जानुभयो भने कतिपय ठाउँमा है अहिले घट्दै गएको छ, तैपनि अझै पनि 2टा फ्यामिली नजिकको छिमेकी झगडा गऱ्यो भने त कोद्या खान्ते होस् त फाप्रे खान्ते होस् भन्ने चलन छ। त्यो सामाजिक गलत मान्यता छ, जसको कारणले गर्दा यस्तो पोसिलो बालीलाई हामीले हेला गरेका छौँ। यसलाई चिर्नको लागि एउटा हामीले प्रचार प्रसार र सचेतनाको काम गर्छौँ। दोस्रो भनेको चाहिँ कृषकलाई अहिले यहाँले कुरा उठाउनु भयो नि त, उत्पादन कम छ, किसानलाई फाइदा छैन, त्यस कारणले छोडेर अलिकति अरू बालीमा गयो भन्ने छ नि, त्यो सही हो। तर त्यसको लागि पनि उपायहरू छ। एउटा त हामीले नयाँ उन्नत जातहरूको पनि विकास गरिरहेका छौँ, कोदो, फापर, जौ वा यिनीहरूमा त्यो प्रयोग गर्नको लागि प्रमोट गर्छौँ। अर्को भनेको चाहिँ लागत घटाउने उपायहरू पनि छन्। लागत घटाउने उपायहरूमा जस्तो भनौँ न, यो मलको सही सदुपयोग गर्ने, कम प्रयोग गर्ने, र अर्को उसको लागत बढेको उसलाई घटाउनको लागि सोझै अनुदान दिने पनि कार्यक्रम छ। त्यो भएपछि किसानलाई राहत भयो नि। त्यो चाहिँ दोस्रोमा छ, प्रविधि र उत्पादन सहयोगको कम्पोनेन्ट दोस्रो भयो। तेस्रो सम्भवतः सबैभन्दा महत्त्वपूर्ण कम्पोनेन्ट तेस्रो छ। हामीले भनेर मात्रै भएन, हामीले यसलाई त हाम्रो फुड हेबिटमा ल्याउनु पऱ्यो, टेबलमा ल्याउनु पऱ्यो। टेबलमा ल्याउनको लागि के छ भन्दा हामीसँग परिकारमा विविधीकरण छैन क्या। हामी कि रोटी भन्छौँ, कि ढिँडो भन्छौँ, कि खिर भन्छौँ, कि पुलाउ पुवा यस्तै मात्रै छ। तर यसबाट त आधुनिक पुस्तालाई, केटाकेटीलाई, यङ्स्टर्सलाई होइन, युवाहरूलाई मनपर्ने मोमो, पिज्जा, चाउमिन होइन, त्यस पछाडि गएर कुकिज होइन, ब्रेड, सहस्र थरीको सबै बन्छ। हामीले प्रयास गरेका छौँ। त्यो भयो भने के हुने भयो त भन्दा पोषण पनि राम्रो हुने भयो होइन र, खाद्य सुरक्षा पनि राम्रो हुने भयो, जलवायु परिवर्तन अनुकूलन पनि। यी बालीहरू एकदमै महत्त्वपूर्ण कुरा, हामीले धेरै बहस गरेनौँ। यी सबै बालीहरू जलवायु परिवर्तन अनुकूलन छन्। किन? यसमा पानी कम चाहिन्छ, सुक्खा खडेरी बढी सहन सक्छ, उच्च तापक्रम पनि बढी सहन सक्छ, मल कम भए पुग्छ, रोग किरा पनि कम लाग्छ। यो सबै हाम्रो जलवायु अनुकूलित गुणहरू भए। त्यस कारणले गर्दा यसको हामीले प्रवर्धन गरेको हो। र अब परिकार विविधीकरण गऱ्यौँ भने अहिले हामीले अभियान, म यहाँलाई अलिकति जोड्न चाहेँ, हामीले नै यो अभियान सुरु गऱ्यौँ र हामीले नेपाल सरकार मार्फत चाहिँ नेपाल सरकारलाई अनुरोध गऱ्यौँ। र यहाँको अहिलेको बजेट वक्तव्य यहाँले सुन्नुभएको थियो भने बजेट वक्तव्यमा 2टा एकदमै ठुलो नीतिगत विषय आएको छ, हामीले धेरै वर्षदेखि उठाउने गरेको। एउटा चाहिँ विद्यालयको दिवा खाजा भन्ने कार्यक्रम छ, त्यसमा रैथाने बालीलाई समावेश गरौँ। त्यो गऱ्यो भने यसले स्थानीय उत्पादनलाई, स्थानीय बजारको व्यवस्था गर्यो। विद्यार्थीको हाम्रो कुपोषणको डरलाग्दो अवस्था छ नेपालको। 43% हाम्रा 5 वर्ष मुनिका बालबच्चा कुपोषित छन्, स्टन्टेड छन्, भने मतलब पुड्को छन्। त्यो दीर्घकालीन कुपोषणको लक्षण हो, जसले गर्दा अहिले हामीले एउटा पुस्ता, हाम्रो अहिले यो जङ्क फुड जसलाई भन्छौँ हामी, यो प्याकेजको आइटम, अल्ट्रा प्रोसेस फुडहरूको कारणले गर्दा अहिले हाम्रो एउटा पुस्ता हामीले सिद्ध्याउँदैछौँ भन्ने यो हामीले बुझ्नुपर्छ। काठमाडौँमा 2019मा गरेको एउटा अध्ययनमा के पाइयो भन्दाखेरि चाहिँ 2 वर्षभित्रका बच्चाहरू, जसको आमाको दुध चुस्नुपर्ने, टाँसिराख्नुपर्ने बच्चाको यो क्यालोरी अथवा शक्तिको स्रोत चाहिँ 25% अथवा 1/4 चाहिँ उसले यस्तै बजारको जङ्क फुडबाट लिएको छ। भनेपछि हामीले यो पुस्तालाई कता लाँदैछौँ? यो विषयलाई सम्बोधन गर्नको लागि चाहिँ हामीले यो रैथाने बालीको अभियान चाहिँ सुरु गरेका छौँ। बजेटको 2टामा एउटा त्यो बनियो। अर्को उत्तिकै महत्त्वपूर्ण छ। अर्को भनेको चाहिँ उत्पादन मात्रै गरेर भएन नि त, यो त बजारमा आउनु पर्यो। बजारमा आउनको लागि यसको जहाँ उत्पादन हुन्छ त्यहाँ चाहिँ बजार अलि छैन यसको। सहर बजारमा चाहिँ बजार छ। अनि हामीले के भन्यौँ भन्दा अब यो हाम्रो खाद्य व्यवस्था तथा व्यापार कम्पनीको डिपो त होइन, हाम्रो दुर्गम धेरै ठाउँमा छ। अनि किसानले स्थानीय स्तरमा उत्पादन गरिदिनुहुन्छ, खाद्यको त्यहाँको डिपोले सङ्कलन गर्छ, किनिदिन्छ, अनि त्यो काठमाडौँ लगायतको सहर बजारमा ल्याएर चाहिँ वितरण गर्छ। एउटा इक्जाम्पल दिन्छु यहाँहरूलाई, अब टिभी हेरिराख्नु भएकोलाई नि एकदम नयाँ राम्रो लाग्न सक्छ। हामीले ग्रामीण रूपान्तरण त्यसै भने होइन, ग्रामीण रूपान्तरण जोडिएको छ यसमा। एउटा इक्जाम्पल दिन्छु, हुम्लाको सिमकोट भन्ने पालिका, हामीले यो कार्यक्रमबाट 133 पालिकामा काम गरेको गत वर्ष, आउने वर्ष यो वर्ष 167 पालिकामा काम गर्दैछौँ। अनि उहाँहरूकोमा यो चिनो र कागुन उत्पादन हुने, त्यहाँको पालिकाले हामीले चाहिँ किसानलाई अघि त्यो लागत कम गर्न, फाइदा बढाउन अनुदान दिने व्यवस्था छ भने नि 10 रुपियाँ प्रति किलो किसानले त्यहीँ पाउनुभयो। त्यसपछि उहाँहरूले पालिकाले खाद्यसँग सम्झौता गरेर खाद्यलाई बेच्यो, खाद्य व्यवस्था व्यापार कम्पनीको डिपोलाई। खाद्य व्यवस्था व्यापार कम्पनीले काठमाडौँ ल्यायो। अनि हामीले एक दिन हामीले काठमाडौँ महानगरमा पनि हामीले करिब 11 लाख
पैसा पठाएको थियौँ। काठमाडौँ महानगरमा पठाउनु यहाँ त रैथाने बाली त खासै धेरै उत्पादन हुँदैन, तर ठुलो बजार हो नि त। अनि काठमाडौँ महानगरको अथवा काठमाडौँभित्र भएको गतिविधिको एउटा असर प्रभाव त देशव्यापी हुन्छ नि त, अन्तर्राष्ट्रिय पनि हुन्छ भनेर चाहिँ उहाँहरू समक्ष हामीले रिक्वेस्ट गऱ्यौँ र यसलाई चाहिँ एउटा दिवा खाजामा एक दिन चाहिँ यो चिनो कागुनोको खिर खुवाउने भन्ने कार्यक्रम भयो। त्यसमा हुम्लाको सिमकोटबाट खाद्यले खरिद गरेर यहाँ ल्याएको त्यो नै 35 क्विन्टल, निकै ठुलो परिमाण हो कि 35 क्विन्टल एकै दिनमा काठमाडौँ महानगरभित्रका 79वटा विद्यालयका 2-3वटा विद्यालयमा चाहिँ पुग्न सकिएन भन्ने खबर आएको छ। त्यो त धेरै म्यासिभ कुरा हो। 34,000 विद्यार्थी एक दिनमा त्यो चिनो र कागुनोको खिर, मैले एक्जाम्पल दिएको। यसले के गर्यो, विद्यार्थीको शिक्षण सिकाइ, त्यसपछि गएर कुपोषणको समस्या कम गर्नमा मद्दत पुर्यायो भने उत्पादन हुने थलोमा स्थानीय रूपमै उहाँहरूले काठमाडौँ ल्याउनु त उहाँलाई गाह्रो हुन्थ्यो नि त। राज्य बजार व्यवस्थापन पनि राज्यले गरिदियो। कति राम्रो कुरा। यसले गर्दाखेरि चाहिँ त्यो हामीले भनेको ग्रामीण रूपान्तरण सम्भव छ। चौथो र पाँचौँ छोटकरीमा मात्रै भने चौथो कम्पोनेन्ट भनेको चाहिँ यसैसँग जोडिएको कम्पोनेन्ट भयो। हामीले यसमा आधारित भएर होमस्टे सञ्चालन गर्ने, रेस्टुरेन्टहरू सञ्चालन गर्ने, कोसीले घर स्थापना गर्ने होइन, त्यस पछाडि गएर चाहिँ मेला महोत्सव आयोजना गर्ने, प्याकेजिङ राम्रो खालको प्याकेजिङ लेबलिङ र ब्रान्डिङ गरिदिएर मार्केटिङमा सघाउ पुर्याउने, र कसैले अब यो बेकरी आइटम बनाउन चाह्यो गाउँघरमै भने अथवा सहर बजारमै भने पनि अलिअलि त्यस्तो सामग्रीहरू सहयोग गर्ने, यो थुप्रै सुविधा चौथोमा छ। यसलाई व्यवसाय सहयोग अथवा हामी त्यसलाई भन्दा यो इन्टरप्रेन्योरसिप डेभलपमेन्ट र मार्केटिङ सपोर्ट भन्छौँ। पाँचौँ भनेको अहिले पनि अलिकति प्रसङ्ग गरेका थियौँ हामीले, संरक्षण। हाम्रो रैथाने जातहरू करिब 40% हाम्रो हराइसकेको एउटा अनुमान छ। यो हराउँदै गयो भने हाम्रो खाद्य सुरक्षा पोषणमा हाम्रो कति ठुलो असर पर्ला। त्यस कारणले रैथाने हाम्रा बाली र जातहरू बचाउने अर्को अभियान छ। 5वटा कम्पोनेन्टमा हामी काम गरेका छौँ। र अर्को एउटा कुरा यहाँहरूको यो लोकप्रिय माध्यमबाट म रिक्वेस्ट गर्न चाहन्छु, आज हामीले धेरैलाई भनेका छौँ हामीले यो कुराहरू गर्न सकिने सामान्य कुरा छ, सामान्य कुरा छ। हामी खाजा त सबै खान्छौँ होइन। अहिले धेरै जस्तो चाहिँ ठाउँमा खाजा भनेको सजिलोको लागि भनेर यो चाउमिन टाइपको खाजा पनि छ अब होइन, कतिपय ठाउँमा यस्तो छ। हाम्रो अनुरोध के हो भन्दाखेरि चाहिँ सरकारी निकायहरूले, खास गरी सार्वजनिक निकायहरूले सार्वजनिक रूपमा र सरकारी बजेटबाट जो खाजा खान्छौँ नि, आफ्नो व्यक्तिगत रूपमा आफ्नो चोइस भयो होइन, तर सरकार त अरूभन्दा बढी जिम्मेवार हुनुपर्ने भएको भएर देखाउनु पऱ्यो नि त पहिला। त्यस कारणले हामीले सरकारी पैसाले खाजा खाने कार्यक्रममा चाहिँ यही रैथाने बाली जहाँ जे उत्पादन हुन्छ त्यही रैथाने बालीको खाजा खाउँ, त्यो चाउमिन नखाइदिउँ होइन, चाउचाउ नखाइदिउँ। यो त सिंहदरबारबाट सुरु गर्नु पर्ला नि डाक्टर साहब, सिंहदरबारमा चलेका क्यान्टिनबाट अभियान थाल्नु भनेका छौँ हामीले, र म स्वयं चाहिँ हामी गर्छौँ। अहिले काठमाडौँमा नि यहाँले चाहनुभयो भने नि काठमाडौँमा अहिले चाहिँ यस्तो रैथाने बालीको सस्तो पनि, फेरि शुद्ध सफा सस्तो पोसिलो खाजा खाने त्यस्ता खाजा सप्लाई गर्ने रेस्टुरेन्टहरू थुप्रै बनिसकेका छन्। म सरकारी मान्छे नै, मैले मेरो मन्त्रालयमा रिक्वेस्ट गरेका छु, हाम्रो मुख्य सचिवज्यूसँग पनि यो हामीले अनुरोध गरेका छौँ होइन। सरकारले नै पहिला सुरु गर्नुपर्छ, एकदमै सही हो। तर पालिकाहरूले अहिले धेरै ठाउँमा पालिकाहरूले यो सुरु गरेका छन्। त अब धान खेतीको बेला खडेरी पर्यो, अब त्यसको विकल्प के दिने क्विकमा डाक्टर साहब? एकदमै सही कुरा भन्नुभएको छ यहाँले पनि। अब हामी दुईवटा विकल्पमा, अब तुरुन्तैको बालीको एउटा कुरा भयो होइन, अब अर्को कुरा तुरुन्तैको बाली भने मतलब अब हिउँदे बालीमा अब छोटो तयार हुने, पहिला त अब हामीले धेरै बहस गरेनौँ, अब हामीले जानुपर्ने अल्पकालीन, मध्यकालीन र दीर्घकालको रणनीतिबाट लिएर जानुपर्ने छ। अल्पकालमा हामीले छिटो तयार हुने बाली लिनुपर्ने छ, अनि त्यसपछि गएर सुक्खा सहन सक्ने जातहरूको विकास भएको छन् त्यो लिनुपर्ने छ। खडेरी सहन सक्ने, सुक्खा सहने साथसाथै डुबान सहन सक्ने हाम्रो जातहरू पनि विकास भएको छ, त्यो लिनुपर्ने छ। अर्को भनेको चाहिँ यो उच्च तापक्रम सहन सक्ने, हिट टोलरेन्ट, हिट स्ट्रेस होइन, टोलरेन्ट जातहरूको पनि विकास भएको छ, खास गरी गाउँमा। त्यो पनि अब हामीले किसानहरूले त्यो बुझ्नु पर्यो एउटा कुरा। अर्को चाहिँ तपाईँको अब यो सङ्केतलाई हामीले फलो गर्नु पर्यो। अहिले मेसेज आउँछ उहाँहरूलाई होइन, यो हामीहरूको डिएचएम मौसम पूर्वानुमान महाशाखा र हाम्रो कृषि अनुसन्धान परिषद, हाम्रो कृषि विभागको तर्फबाट मेसेज जान्छ। त्यो मेसेजलाई उहाँले सुनेर मनन गर्नु पर्यो, त्यो अनुसार खेतीपाती तौर तरिका गर्नु पर्यो। त्यो बाहेक अब एउटा मकै विकल्प हुन सक्ने कुरा आछ, हिउँदे मकै एउटा होइन। हिउँदे मकै छिटो पनि लगाउन सकिन्छ। अहिले तुरुन्तै जुन मध्य प्रदेशमा यो समस्या देखिएको छ त्यहाँ चाहिँ हामीले अलिक छिटो चाहिँ गर्न सकिने भनेको हिउँदे मकै गर्न सकिन्छ।
असोज कार्तिक अलिकति असोज, किन भन्दाखेरि फेरि मनसुनै रहिराखेको हुन्छ, त्यसले फेरि त्यो पनि असर हुन्छ फेरि। तथापि हामीले स्प्रिङ भनेर हामीले मकै सुरु गर्न, स्प्रिङ होइन विन्टर मकै भनेर सुरु गरेका छौँ, त्यो गर्न सकिन्छ। एउटा अर्को चाहिँ अलिक क्रान्तिकारी जस्तो लाग्ला, तर अब भारत लगायत देशमा त भइसकेको छ। अब हामीले चाहिँ धान नहुने ठाउँमा, धान नै हुने ठाउँमा पनि अब पानीको कारणले धान नहुन सक्ने भयो भने कोदो लगायतका अहिले हामीले कुन जुन बालीको कुरा गऱ्यौँ नि, ती बालीहरू सम्भावना छ। हामी कहाँ चाहिँ ठ्याक्कै धान खेती हुने ठाउँमा कोदो बाली लगाउने यो चाहिँ अध्ययनकै क्रममा छ, हेर्नुहोस् होइन। तथापि भारत लगायतको देशहरूमा चाहिँ त्यो भइसकेको छ। त्यस कारणले अब हामीले वैकल्पिक बालीमा नगइकन चाहिँ उपाय छैन जस्तो देखिन्छ, र त्यसको लागि चाहिँ अनुसन्धान र अनुसन्धानको लागि चाहिँ लगानी, यति कुरा एकदमै आवश्यक छ। हस्, कार्यक्रममा सहभागी भइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार। आज हामीले जलवायु परिवर्तनले पारेको असरबाट कसरी कृषि क्षेत्रमा जोगिने भन्ने विषयमा केन्द्रित रहेर डाक्टर रामकृष्ण श्रेष्ठसँग कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।